तपाईले जे सोध्नुभयो त्यो मलाई थाहा छैन। मैले भनिराखेको छु कांग्रेसले बहुमत नभइकन प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु त मिलेन नि त। नैतिकता ओलीको तपाईले नहेर्ने हाम्रो नैतिकताको कुरा गर्नुहुन्छ भने यत्रो ठुलो आन्दोलन नेपाली कांग्रेसले गरे राजा विरुद्धमा, राजा सहितको शासन लाएन। एउटा तत्त्वलाई, एउटा खास तत्त्वलाई मन परेकै छैन, पहिलेदेखि नै संविधानै मन परेको छैन। त त्यो संविधान मन नपराउने अनि त्यो संसद मन नपराउने, यस प्रकारको संसदको अहिले जुन कम्पोजिसन छ त्यसलाई मन नपराउने सरकारको मन्त्री परराष्ट्र मन्त्रीले के भन्दै हुन्थ्यो, विधेयक अधिवेशन हो भने विधेयक कतिवटा विधेयक बसिरहेछ पार्लियामेन्टभित्र, त्यो विधेयकलाई उहाँहरूले प्रस्तुत गर्ने होइन। हाम्रा साथीहरूलाई छानी केन्द्रीय सदस्य जिल्ला सदस्यहरूलाई थुनामा राखेको छ, झुठा मुद्दा लगाइराखेको छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ। विधेयक कतिवटा विधेयक छ उहाँले हेर्नु भएको छ, कतिवटा विधेयक छ। अरे मैले यहाँलाई सोधेको हो कि कांग्रेसले आजको प्रधानमन्त्रीको अनुपस्थितिलाई कसरी लिएको छ? त्यो कुराको जानकारी चाहिँ मलाई छैन। म पार्टीमा विधि प्रक्रियामा विश्वास गर्ने व्यक्ति हुँ। त्यसैले मलाई पार्टीभित्र समानान्तर गतिविधिका बारेमा जानकारी छैन। पार्टी विधान र प्रक्रिया बमोजिम अगाडि बढ्छ। हामी सबैलाई समेटेर, सबैलाई सम्मानपूर्वक समेट्दै अगाडि बढ्न चाहन्छौँ। तर यो माहौलले त त्यस्तो देखाउँदैन। अब त्यो मलाई थाहा भएन। 28 गतिको निर्णय, त्यस पछाडि उतापट्टि समानान्तर रूपमा कार्यक्रमहरू भइरहेको छ। 28 गतिको निर्णयबाट व्याकुन मानेर माधव कुमार नेपालहरूले आफ्नो अडान राख्नुभएको छ। तपाईँहरू चाहिँ त्यो पक्ष त्यतातिर जानै खोज्नु भएको छैन। तपाईँले जे सोध्नुभयो त्यो मलाई थाहा छैन। मैले भनिराखेको छु म पार्टी विधि प्रक्रिया बमोजिम चल्नुपर्छ, चल्छ। कहीँ कतै कमी कमजोरी छन् भने त्यसलाई सच्याउने प्रयास गर्दै अगाडि बढ्नुपर्छ भन्ने मान्छे। तपाईँले धेरै कुरा बाहिरको कुरा सोध्नुभयो, बाहिरको कुरा मलाई थाहा भएन। मेरो कुनै टिका टिप्पणी छैन त्यसबारे। सरकारको निरन्तरता के हो? सरकार संविधान बमोजिम अगाडि बढ्छ। मैले धेरै पटक भनेको छु, अहिले सरकार जुन आधारमा उभिएको छ त्यो आधार अहिले विभाजित भएको छ। तर विभाजन पश्चातको जुन दल छ त्यो दलले आफ्नो विश्वासको मत फिर्ता गरिसकेको अवस्था छैन। त्यसैले जबसम्म विश्वासको मत फिर्ता हुँदैन तबसम्म सरकारलाई विश्वास प्राप्त भएको मानिन्छ र सरकार रहन्छ। जुन दिन विश्वासको मत फिर्ता हुन्छ त्यसपछि सरकार संविधान बमोजिम अगाडि बढ्छ। संसद अब नैतिक मूल्य मान्यतालाई हामी सबैले सम्मान गर्नुपर्छ। तर यो प्रश्न भनेको अलिकति जटिल प्रश्न। यसमा आफ्ना व्यक्तिगत धारणाहरू पनि हुनसक्छ। कुन सन्दर्भमा भनिएको मलाई थाहा भएन, त्यसैले मलाई टिप्पणी गर्नु अप्ठ्यारो छ। तर यति म भन्छु, अहिलेको सरकार प्रधानमन्त्री केपी ओली संविधान बमोजिम स्थापित मूल्य र मान्यता बमोजिम अगाडि बढ्नको लागि दृढ हुनुहुन्छ। आफूले सम्मानित सर्वोच्च अदालतबाट मुद्दा हार्दा पनि 1 मिनट नपर्खिकन सर्वोच्च अदालतको निर्णयलाई म कार्यान्वयन गर्छु भनेर उहाँले भन्नुभयो र उहाँले उहाँकै सिफारिसमा अहिले संसदको अधिवेशन अगाडि बढेको अवस्था छ। माओवादीले दिएको समर्थन फिर्ता लियो भने यही सरकारलाई निरन्तर रूपमा अगाडि बढाउन यहाँहरूको के कस्तो तयारी छ? यो अनुमानमा आधारित भएर कुरा गर्न मलाई मन पर्दैन। जुन दिन फिर्ता हुन्छ त्यो दिन म आफ्नो कुरा भन्नुला। अहिले उहाँहरूले फिर्ता गर्नुभएको छैन।
विश्वासको मतलाई निरन्तरता दिनुभएको छ। मैले अघि नै आफ्नो कुरा भने, म बाहिरको सुनेको कुरामा सुनाइ कुरामा टिप्पणी गर्न कहिले पनि रुचाउँदिनँ। त निर्णय गरेर जानु अझै आफ्नो पार्टीसँग सम्बन्धित विषयमा त सार्वजनिक रूपमा टिप्पणी नगर्ने व्यक्तिभित्र म पर्छु। तपाईँले धेरै कुरा सुनाउनु, तपाईँबाट सुनेपछि ओहो यति धेरै कुरा भएका रहेछन् जस्तो लाग्यो, तर म सुनेको कुरामा टिप्पणी गर्न चाहदिनँ। हस्, धन्यवाद। अनि हामीले प्रष्ट रूपमा भनेका छौँ कि संविधान मास्ने उद्योग गर्ने प्रधानमन्त्री जसलाई सर्वोच्च अदालतले रोक्यो र संसदको पुनर्स्थापना गर्यो, त्यो व्यक्तिबाट मुलुकको नेतृत्व, यो प्रतिनिधि सभाको नेतृत्व, यो संसदको नेतृत्व सम्भव छैन। उहाँले त्यो नेतृत्व गर्ने राजनीतिक आधार गुमाइसक्नु भएको छ। राजनीतिक आधार यसकारण पनि गुमाउनु भएको छ, हिजो वाम गठबन्धनका रूपमा निर्वाचनमा जानुभयो, त्यो गठबन्धन छैन। उहाँको आफ्नो पार्टीमा पनि उहाँ कतिमा हुनुहुन्छ भन्न सक्ने अवस्था छैन। आफ्नो पार्टीलाई विग्रह गर्नुभयो, गठबन्धनलाई विग्रह गर्नुभयो र पुरै मुलुकलाई संविधान दुःखबाट बनेको संविधानलाई मिल्काएर हिँड्ने खालको बाटोमा हिँड्न खोज्नुभयो। अब विकल्प ओलीको चाहिन्छ। काङ्ग्रेसमा एउटै मतै नै हो, तर विकल्पका लागि त सङ्ख्याको खेल पनि त प्रतिनिधि सभामा महत्त्वपूर्ण हुन्छ। सङ्ख्याका लागि जबसम्म जनता समाजवादी पार्टीले प्रष्ट रूपमा काङ्ग्रेसको नेतृत्व मान्छु भनेर भन्दैन, त्यो बेलासम्म सङ्ख्याको खेलमा त बहुमत हामीसँग हुँदैन नि त। त्यसैले अहिले हामीले निहालेर हेरिरहेछौँ नेकपा एमाले भित्रको राजनीति कसरी विकसित हुन्छ, जनता समाजवादी पार्टीको धारणा सार्वजनिक रूपमा कसरी आउँछ। यी दुईटा विषयलाई ध्यानमा राखिकन ओलीको विकल्प, जसले अब राजनीतिक अधिकार गुमाएका छन् यो प्रतिनिधि सभाको नेतृत्व गर्ने, उनको विकल्प तयार गर्नका लागि नै हाम्रो अभिरुचि हो, त्यही हाम्रो निर्णय पनि हो। काङ्ग्रेसले बहुमत नभइकन प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु त मिलेन नि त। पहिलो कुरा त हिजो वाम गठबन्धनले चुनाव जितेर आएको थियो, वाम गठबन्धन अगाडि हुँदासम्म हामीले त्यसलाई सम्मानै गरेर विपक्षमा बस्यौँ। तर ओलीले जुन राजनीति नेतृत्व गर्नु, त्यो राजनीतिले वाम गठबन्धन पनि रहेन, हिजोको नेकपा एकीकृत भएपछिको नेकपा पनि रहेन, र त्यति मात्रै होइन, उहाँको नेकपा एमाले पनि एउटा पनि छैन, दुईवटा पनि भएको छैन। त्यो स्थितिमा हो चाहिँ उहाँको हिजोको जनमत जनादेश खण्डित भइसकेको छ। यो जनादेश खण्डित भइसकेको व्यक्ति जसले संविधानलाई नै धरापमा पारेर खोज्यो, त्यो मान्छेको विकल्प खोजी गर्नुपर्छ। काङ्ग्रेस त्यसमा प्रष्ट छ, तर सङ्ख्या नपुगिकन ओलीलाई जाऊ भनेर त पठाइन्न नि त, सङ्ख्या चाहियो। त्यसका लागि जनता समाजवादीको निर्णय महत्त्वपूर्ण छ। उहाँहरू जुन बेला काङ्ग्रेस नेतृत्वको सरकार बनाउन तयार हुनुहुन्छ, हामी तयार छ। र हाम्रो मान्यता के भन्दाखेरि अबको परिस्थितिलाई व्यवस्थापन गरेर मुलुकलाई अगाडि लिएर जाने काम नेपाली काङ्ग्रेसको नेतृत्वमा मात्रै सम्भव छ। सरकारको मन्त्री परराष्ट्र मन्त्रीले के भन्दै हुन्थ्यो, विधेयक अधिवेशन हो भने विधेयक कतिवटा विधेयक बसिरहेछ पार्लियामेन्टभित्र, त्यो विधेयकलाई उहाँहरूले प्रस्तुत गर्ने होइन, विधेयक हामीले प्रस्तुत गर्ने हो। पार्लियामेन्टलाई बिजनेस नदिने, पार्लियामेन्टलाई बन्धक बनाएर राख्ने यो उहाँहरूले गर्ने स्वाभाविक हो। किनभने केपी शर्मा ओली प्रधानमन्त्री भएको दिनदेखि 2/3 झन्डै उहाँसँग थियो, तर संसदका प्रति उहाँको विश्वास कहिले पनि रहेन। म निर्वाचित हुँ, उहाँ निर्वाचित सत्तावादी बाटो हिँड्नुभयो, म निर्वाचित हुँ, त्यसैले संसद मान्नु पर्दैन, अदालत मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, अख्तियार मान्नु पर्दैन, लोकसेवा आयोग मान्नु पर्दैन, निर्वाचन आयोग मान्नु पर्दैन। त्यति मात्रै होइन, वैज्ञानिक मै हुँ, डाक्टर मै हुँ, इन्जिनियर मै हुँ, मैले जसलाई ठिक भने त्यो ठिक, जसलाई बेठिक भने बेठिक भन्ने ठाउँमा उहाँ बस्नु भयो। यस्ता निर्वाचित सत्तावादीलाई विदा गर्ने क्रममा हामीले सुरुदेखि, मैले त झन् यो संसदको गएको 3 वर्ष कार्यकालमा हेर्नु भने मैले बोल्या, तपाईँले अहिले पनि गएर हेर्नु भने मैले यही बाटोमा हिँडिरहेको छु ओली भने। आज संसदको ठुलो बहुमत हो ओली यो बाटोमा गएको हो भन्ने कुरा रेकग्नाइज गर्न तयार भएको छ। तर उनको विकल्प तयार गर्ने कुराको लागि मलाई लाग्छ काङ्ग्रेस बाहेक अर्को विकल्प नेतृत्व दिन सक्छ लाग्दैन मलाई। त्यसैले काङ्ग्रेसको नेतृत्वमा सरकार बनाउनका लागि, विकल्पको सरकार बनाउनका लागि पार्टीहरू तयार भएपछि हामी आफ्नो बाटोमा अगाडि बढ्छौँ। त्यसैले यो संसदको बारे तपाईँले मलाई सोध्ने भन्दा बिजनेस नदिएर सरकार बस्ने अनि परराष्ट्र मन्त्रीलाई नैतिक अधिकार छ यो विधेयक अधिवेशन भन्ने। विधेयक कतिवटा विधेयक छ उहाँले हेर्नु भएको छ, कतिवटा विधेयक छ। मैले यहाँलाई सोधेको हो कि काङ्ग्रेसले आजको प्रधानमन्त्रीको अनुपस्थितिलाई कसरी लिएको छ? मैले यो प्रधानमन्त्रीजीको यो संसदका प्रति कहिले विश्वास रहेन। यो संसदले उहाँलाई जन्म दियो, यो संसद, तर उहाँले यो संसदकै घाँटी निमट्न थाल्नुभयो नि त।
यसकारण कि उहाँको कहिले पनि यो संसदका प्रति विश्वास रहेन। केपी शर्मा ओलीसँग व्यक्तिगत हाम्रो कुनै झगडा फसाद होइन। हाम्रो कचबज यसकारण हो कि उहाँले दुःख गरेर बनाएको संविधान र जनताप्रतिको उत्तरदायित्व सरकारको कहाँ पालन हुन्छ भन्दाखेरि संसदबाट हुने हो नि त। त्यो संसदमा उहाँको कहिले पनि विश्वास रहेन। संसदप्रति उत्तरदायी कहिले रहन तयार हुनु भएन, कहिले संसदको प्रश्नको जवाब दिन तयार हुनु भएन। नेपालको इतिहासमा पहिलोपटक बहालवाला प्रधानमन्त्री चाहिने भन्दा बढी बोलेर संसद रोस्टमबाट बाहिर तल झर्नु पर्यो। पछि सभामुखले अभिलेखबाट प्रधानमन्त्रीले बोलेको कुरा काट्नु पर्यो। भन्दाखेरि प्रधानमन्त्रीले संसदप्रति विश्वास छैन उहाँको भन्ने कुरा त हरेक आफ्नो व्यवहारले प्रमाणित गर्नुभएको छ। त्यसैले सरकार उहाँको रहला नरहला त्यो एउटा विषय हो। मेरा लागि जुन बाटोमा ओली जानुभएको छ मैले सुरुको दिनदेखि भने आजसम्म त्यो बाटोमा गएको कुरा हरेक दिन थप प्रमाण मात्रै जुटिरहेको छ। त्यो देखेर म खुसी छैन, दुःखी छु। भने जनताले रोजेर छानेर पठाएको प्रधानमन्त्री जनताको पक्षमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा काम गर्नुभयो भए मैले उहाँलाई लगाएको आरोप गलत प्रमाणित भएको म सबभन्दा बढी खुसी हुने थिएँ। मलाई दुःख छ मैले लगाएको आरोप अझ हरेक दिन प्रमाणित हुँदैछ। हामीले पटक भनेका छौँ हाम्रो लागि नेपाली काङ्ग्रेस, एमाले, माओवादी यी जति सरकार चलाउने पार्टी हो यी सबै हामीमाथि गोली चलाएका हुन्, हामीलाई मार्या। हामीले जुन आन्दोलन गरे 6 महिनाको यो देशका सबै मान्छे छुटे। तपाईँ 7 सालदेखिको आन्दोलन हेर्नुहोस्, हतियारधारी आन्दोलन, वर्तमानमा आएर विप्लवको आन्दोलन, सबै मान्छे छुट्छ। तर हामी मधेसी र थारू भएको कारणबाट कोही छुट्दैन। त्यस कारणले बडो प्रष्ट रूपबाट हामी के भनेका छौँ भने जसले हाम्रो मागलाई सम्बोधन गर्छ, जसले हाम्रो बन्दी रिहाई गर्छ, मुद्दा फिर्ता गर्छ, संविधान संशोधन गर्छ, हामी त्यसलाई समर्थन गर्छौँ। त्यो बाहेक हाम्रो कुनै एजेन्डा छैन। मान्छे जुन 3 दलीय गरेका छैनौँ। हामी आफ्नै काङ्ग्रेसले आफै आन्दोलन गरे, माओवादीले आफै आन्दोलन गरे, हामीले आफ्नै आन्दोलन गर्यौँ। हामीले भनेका थियौँ त्यो बेला संयुक्त रूपबाट जाउँ, कोही पनि सुनेन हाम्रो कुरा। आज गठबन्धन कहाँबाट आयो? होइन, हामीले कोसँग प्रेम गर्ने त्यो हाम्रो आफ्नो एजेन्डासँग प्रेम गर्छ। मैले अस्ति पनि रिपोर्टर्स क्लबमा भनेको थिएँ कसैसँग पनि नफरत छैन। न ओलीसँग छ, न देउपाजीसँग छ, न प्रचण्डजीसँग छ। काम त गर्नुहोस्, काम गरेर देखाउनुहोस्, त्यसपछि हाम्रो समर्थन खोज्नुहोस्, सहभागिता खोज्नुहोस्। त्योभन्दा अगाडि हामीलाई भन्यो भने हामी सुन्दैनौँ। नैतिकता ओलीको तपाईँले नहेर्ने, हाम्रो नैतिकताको कुरा गर्नुहुन्छ भने यत्रो ठुलो आन्दोलन नेपाली काङ्ग्रेसले गरे राजा विरुद्धमा, राजा सहितको शासन लाएन। कसैको नैतिकता सोध्नुहुन्न, हाम्रो मात्रै नैतिकता सोध्नुहुन्छ भने हाम्रो नैतिकता हामीले आन्दोलन आह्वान गरेपछि हाम्रा साथीहरूलाई छानी केन्द्रीय सदस्य, जिल्ला सदस्यहरूलाई थुनामा राखेको छ, झुठा मुद्दा लगाइराखेको छ। अब हामी झन्डा हलाउने र हाम्रा साथीहरू जेलमा बस्ने त्यो पनि हुन्छ। जुन विषयको लागि जुन संविधानमा असहमति जना त्यो बेलादेखि हामी भन्दैछु संविधान संशोधन, आजसम्म भएन भने त्यो काम अगाडि बढाउनु पर्छ। हाम्रो नैतिकता त्यसमा निर्भर गर्छ, अन्य नैतिकतामा हामी बाँधिया छौँ। अन्त्यमा जुन मन्त्री अनुपस्थित हुन्छ, प्रधानमन्त्री देश चलाउने हो, केवल ओली अनुपस्थित भए अरू सारा प्रधानमन्त्रीहरू बैठकमा बसिराखेका हुन्थे भने मैले कहिले देखेका छैन। त्यो बाध्यता पनि छैन। नियमले के भन्छ भने संसद चल्दाको अवस्थामा मन्त्री उपस्थित हुनुपर्छ। मन्त्री भन्नाले प्रधानमन्त्री पनि हो। मन्त्रीहरू उपस्थित छन् र चल्छ। त्यसकारणले प्रधानमन्त्री किन उपस्थित भएन भन्ने प्रश्न होइन। प्रश्न के हो भने यो संसद पुनर्स्थापित भइसकेपछि संसदले बिजनेस पाइराखेका छैन। संसदले बिजनेस नपाएको कारणबाट तपाईँ हेर्नु, शोक प्रस्ताव मात्रै पारित गरेर अस्तिदेखि बन्द भइराखेको छ। संसद शोक प्रस्ताव पारित गर्ने मात्रै होइन, संसदको हिउँदो अधिवेशन
यसलाई तपाईँले हेर्नुहुन्छ भने यो अधिवेशनलाई एउटा त ढिलो सुरुवात भयो, यो विधेयक अधिवेशन हो, 150 भन्दा बढी विधेयक पढिराखेर चलाउनु पर्दैन, सरकारको काम हो। त्यो काम गरेन भने हामी आलोचना गर्छौँ। त्यो काम लाउनु पर्यो, त्यो पेश गर्नु पर्यो, छलफल गर्नु पर्यो, पास गराउनु पर्यो, त्यो संसदको काम। यसपछि नेक्स्ट बैठक त बजेट अधिवेशन भनेपछि सरकारको हामी नेतृत्व गरेका छैनौँ, गर्न माग पनि गरेका छैनौँ। तर यो संसद जुन किसिमबाट अपहरण भयो, त्यो संसद चलोस्, राम्रोसँग चलोस्, यसले आफ्नो 5 वर्षको कार्यकाल पुरा गरोस् भन्ने हो। र संसद बिना सरकारको चल्दैन। संसदमा संसदीय दलहरूको उपस्थिति र सरकारको उपस्थिति हुन्छ भने अहिलेसम्म माओवादीले त आफ्नो समर्थन फिर्ता लिया छैन। के भन्नुहुन्छ अलग अलग के आन्दोलनकारी र कसलाई भन्ने हो भने नैतिकताको प्रश्न उठाउने अहिले सुनिराख्नु भएको छ। ओलीको नैतिकता भएन भन्ने प्रश्न गर्ने माओवादी थियो। ओलीको सरकारबाट समर्थन फिर्ता नलिने त्यो नैतिकता हो, नैतिकताको प्रश्न हो। त्यसकारण सरकारको कुरा हामीले अहिले गरेका छौँ, हामी आफ्नो एजेन्डा कुरा गरेका छौँ। तर राजनीतिक दलहरू सरकारमा जाँदैन, साधु सन्त महन्त भएर बस्छ, त्यो कुरा पनि होइन। तर पहिले हाम्रो एजेन्डा पास हुनु पर्यो, त्यसपछि सरकार हो या समर्थन हो। यहाँहरूको खेमाले यो कुरा गरिराखेको छ। हाम्रो खेमाभित्र यस्ता कुनै पनि प्रश्न छैन। हामी जुन ठाउँमा गए भने एक साथमा जान्छौँ, एक गठबन्धन बनाएर जान्छौँ। त्यो बेला आइ नै सकेका छैन। एमाले भित्रको विवाद हेर्नुहोस् त, माओवादी भित्रको विवाद हेर्नुहोस् त, मन्त्रीहरू फिर्ता भएको छैन। काङ्ग्रेस 3 ठाउँमा उभिराखेर र कहाँ जाने हामी त। त्यस कारणले त्यो बेला हुन्छ भने हामी निर्णय गर्छौँ र एकै ठाउँमा जान्छौँ। एउटा लास्टमा यो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ तपाईँहरूको मुद्दा सम्बोधन गरेको खण्डमा केपी ओलीको नेतृत्वलाई सहयोग गर्न तयार हुन्छ तपाईँहरू? किन नगर्ने? हाम्रो मुद्दालाई समर्थन गर्ने, हाम्रो मुद्दालाई छोडिदिने, संविधान संशोधन गर्ने भन्छ भने केपी ओली जसले हाम्रो काम गर्छ त्यसको विरुद्धमा हामी जाँदैनौँ। हाम्रो जसले माग पुरा गर्छ त्यसमा जान्छौँ, जोसुकै गर्छ। अब अदालतले कानुन जहिले पनि शुष्क हुन्छ, त्यसले एउटा शुष्क निर्णय गर्यो। तर त्यो अब राजनीतिक पार्टीहरूलाई एक समय नेपालको तत्कालीन कानुनले प्रतिबन्धित पनि गरेका थियो, तर पार्टीहरू खुले। भनेपछि राजनीतिको आफ्नै कोर्स हुन्छ। हुन त अब कानुन पनि राजनीतिको एउटा एक्सटेन्सन हो। तर हिजो नेकपा बन्दाको एउटा हिस्सा चाहिँ अहिले फेरि अब एमाले बनेको कारणले गर्दाखेरि पनि यो विलम्ब भएको हो। तर स्वाभाविक रूपमा यसले मान्छेलाई बेचैन बनाइराखेको छ। कहिले लिनुहुन्छ त यहाँहरूले अब सरकारले त्यो समर्थन फिर्ता? होइन, अब हामी अरू पार्टीहरूसँग खास गरेर नेपाली कङ्ग्रेस, जसपाहरूसँग कुरा गरिराखेका छौँ र नेकपा एमालेको स्थिति के हुन्छ त्यसको पनि हामी अध्ययन गरिरहेका छौँ। अब जे पनि ल्याउन सक्ने भए, किनभने अब जसले कानुनलाई, संविधानलाई अमर्यादित गर्छ, अब त्यस्तो मान्छेको बारेमा त हामी के भविष्यवाणी गर्न सक्छौँ त। तर हामी चाहिँ स्वाभाविक रूपमा उहाँको बहिर्गमनको सुनिश्चयको निम्ति चाहिँ काम गरिरहेका छौँ। एउटा तत्त्वलाई, एउटा खास तत्त्वलाई मन परेकै छैन, पहिलेदेखि नै संविधानै मन परेको छैन। त त्यो संविधान मन नपराउने अनि त्यो संसद मन नपराउने, यस प्रकारको संसदको अहिले जुन कम्पोजिसन छ त्यसलाई मन नपराउने तत्त्वले प्रधानमन्त्री मार्फत चाहिँ यहाँ एउटा प्रतिक्रान्तिलाई कोसिस गरे, प्रतिक्रान्तिको निम्ति कोसिस गरे। त्यो अब अदालतले त्यसलाई असफल तुल्याइदियो। तर अदालतको फेरि पछिल्लो निर्णयले चाहिँ फेरि एउटा अन्यलको स्थिति चाहिँ उत्पन्न गराइदिएको छ। त्यसैले हुन त अब पोलिटिकल पार्टीले नै यो राजनीतिक कोर्सलाई चाहिँ सही बनाउनुपर्छ। अदालतलाई संवैधानिक जति पनि मतलब इकाइहरू छन् तिनीहरूलाई निर्लज्ज पाराले आफ्नो पक्षमा वशीभूत बनाउने राजनीतिक पार्टीहरूको प्रयासकै
कारणले गर्दा दुष्प्रयासकै कारणले गर्दाखेरि आज यो स्थिति उत्पन्न भएको होइन मैले जोड्न खोजेको के भन्नु सबैलाई थाहा भएको कुरा जसपालाई जसले समर्थन गर्नुभएको छ त्यो आदरणीय जनसमुदायलाई पनि के थाहा छ भने हिजो चाहिँ संविधान संशोधनको प्रस्ताव ल्याउँदा त्यसको विरोध कसले गर्यो त्यसको विपक्षमा को उभियो त यो कुरो यति चाँडै बिर्छ नि जसपाका नेताहरूले त्यो बिर्सिएको बहाना गर्नुहुन्छ भने दीर्घकालीन राजनीतिमा चाहिँ त्यसको हिसाब किताब स्वाभाविक रूपमा राम्रो हुँदैन। त्यसैले हामीलाई के विश्वास छ भने जसपा यदि परिवर्तनको पक्षमा छ भने जसपाभित्र विभिन्न प्रकारको अब धडाहरू सामेल त छन्, त्यसका थुप्रा कन्स्टिट्युएन्टहरू छन्, तर पनि समग्र रूपमा जसपाले एउटा प्रतिगमन तिर देशलाई लैजान खोज्ने प्रधानमन्त्रीलाई समर्थन गरेर आफ्नो बाँकी राजनीतिको हत्या आफै गर्ने छैन। तपाईँहरूसँग नमिलेको कुरा के कङ्ग्रेस र नमिलेको कुरामा त अब पार्टी हामी बेग्ला बेग्लै हौँ। अब हामीप्रति पनि उहाँहरूको थुप्रै रिजर्भेसन होला, हाम्रो पनि त्यो रिजर्भेसन छ, तर यो चाँडै सर्ट आउट हुन्छ।